तराई मधेश लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारले तयार पारेको चार बुँदे संशोधन प्रस्ताव मान्ने नहुने जिकिर गरेका छन्। अध्यक्ष ठाकुरले अन्तरिम संविधानमै व्यवस्था भएअनुसार प्रदेशको संख्या, अङ्गीकृत वैवाहिक महिलाको नागरिकता लगायतको विषयमा सम्बोधन नभए विद्रोहमा जाने चेतावनी दिएका छन्। त्यो सुरुदेखि सम्मति त्यो भएकै होइन, उहाँ हच्केको, तर उहाँ बन्दुक लिएर आउनुहुन्छ भने एक हातमा बन्दुक अर्को हातमा प्रस्ताव त मान्ने त्यो मान्ने हुँदैन। बरु त्यस्तो अवस्थामा विद्रोहको अवस्था हुन्छ। त हामीले वैवाहिक र जो व्यवस्था अन्तिम संविधानमा छ त्यो अनुसार होस् भन्ने हाम्रो हुन्छ। हाम्रो माग पुरा हुँदैन भने चुनावमा नजाने मात्रै होइन, चुनाव पनि हुने दिन्न, यो पनि नोट गर्नुहोस्। सरकारले तयार गरेको संशोधनको प्रस्ताव बारे आफूलाई थाहा नभएको पनि अध्यक्ष ठाकुरको भनाइ छ। रातोपाटी.com को रिपोर्ट।